अनाथ पाल दिन्छ नि बच्चा त्यस्तोमा उहाँले पठाउनु भएको हो उहाँलाई सोध्नुहोस् बाबु कहाँ छ भने मलाई बुढा कहाँ छ त चार वर्षदेखि बुढालाई ल्याउने लाने गरेको छ अहिले होस्टेल बन्छ बुढाकोमा छ तपाईँलाई थाहा छैन आफ्नो बुढा छोरा कहाँ छ भनेर बच्चा कुन ठाउँमा हुनुहुन्छ भन्दा चाहिँ पयुटार त्यो बच्चाको चाहिँ बिजोग छ हिजै हो मैले बच्चा देखेँ नि हिजै लिएर आएको बच्चालाई बच्चा यहाँ छोड चिया म मेरो छोरो जस्तै हो मेरो छोरोलाई नि मैले चिया दिइहाल्छु बिस्कुट दिइहाल्छु तेरो छोरो र मेरो छोरो एउटै हो लिएर नि त तेरो छोरो कस्तो रहेछ हेरौँ भनेको अनि छोरो र के अरे त राम्रो हेर्नु यति पढ्नलाई ट्यालेन्ट छ बच्चा राम्रो छ त्यो बाउको उसमा लाग्यो नि त बच्चाको जिन्दगी जान्छ त खाते खा रसी खाने हिँड्ने त बच्चाको बिजोग बनाउँछस् भने अनि मैले हिजो बाबुलाई बाबु तिम्रो मम्मीलाई चिन्छ भने अहिले चाहिँ रसी खाएर त फिट्टु भएर हिँडेँ त्यो छोरोलाई कता लिएर गएँ मैले तँलाई चौकीमा लिएर गएर बुझाउँछु भने पनि मैले फर्काएँ हजुर हजुर अब त्यो हिँडेँ कता हिँडेँ भने उहाँलाई चाहिँ कोठाबाटी पनि निकालियो भाडा नदिएर भाडा नदिएर रक्सी खाएर रातभरि कराउने छाडा शब्द बोल्ने रातभरि कराउने पिट्ने अब त्यो यहीँ त भित्तामा हान्ने हो घरबेटीले निकाल्दैछ त कहाँ जान्छ त अब यहीँ खा मलाई राम्रोसँग बरु पैसा तिर होइन बेला बेलामा पैसा तिर तँलाई 130 मासु भात खुवाउँछु हजुर मलाई के अरे म नि व्यवसाय गरे मान्छे हो मलाई अलिअलि जति हुन्छ त्यति पैसा ल्याउँदै तिर्दै गर बरु यहीँ बस भने अनि हिजो अस्ति 81 उसको मनिषको उसबाट फोन आयो हामीलाई हामी स्कुलबाट रौसी हार फिट्टु भएर आएछ यहाँ बस्यो फ्यात त रौसी हेर त्यो धन्न अनि मेरो बुढोले के भन्यो धन्न झोलाएर बच्चा चाहिँ बिर्सिनछस् भन्यो हजुर बाउ चाहिँलाई त्यो छोरोले यस्तो गरेर हिँड्यो अनि मेरै छोरोसँग यहाँ सु छोरो यहीँ बस यहीँ बस तेरो बाउको भर नपर भन्दै छोरो चाहिँ बसिरहेको छोरो नि छोरो भर्खरै हामीलाई जानकारी आएअनुसार होइन हामी त्यहीँ जान्छौँ अन्त स्पोर्ट जानु मिल्छ भने भित्रै सुतिरहनु भएको छ बाबु र छोरा भन्ने खबर आए लगाएर चाहिँ हामी जाँदैछौँ तिम्रो मम्मीले तिमीलाई खोजेको नि त कति राम्रो छ हामी तपाईँलाई भेट्न आएको नि आज उहाँलाई सोध्नुहोस् बाबु कहाँ छ भने मलाई बुढा कहाँ छ त चार वर्षदेखि बुढालाई ल्याउने लाने गरेको छ अहिले होस्टेल बन्छ बुढाकोमा छ तपाईँलाई थाहा छैन आफ्नो बुढा छोरा कहाँ छ भनेर दर्शकबिनहरू मैले तपाईँलाई अपडेट गरिरहेको छु करिब एक महिनादेखि चाहिँ आमा बच्चाको खोजीमा हुनुहुन्थ्यो बारम्बार हामीलाई फोन आएपछि चाहिँ हामीहरू पनि आज बिहानदेखि चाहिँ करिब एक काममा लागिरहेका छौँ र अहिले चाहिँ बच्चा कुन ठाउँमा हुनुहुन्छ भन्दा चाहिँ पयुटार तारकेश्वरको पयुटार स्थित तारकेश्वर छमा चाहिँ उहाँलाई हामीले भेटेका छौँ र हामीलाई प्रहरी प्रशासनपट्टि पनि पूर्ण रूपमा सहयोग मिलेको छ र केही सामाजिक अभियन्ताहरूले पनि सहयोग गर्नुभएको छ र अहिले चाहिँ म उहाँसँग कुरा गर्न गइरहेको छु बच्चा उहाँसँग भएको कारणले गर्दा चाहिँ उहाँसँग कुरा गर्दैछु पहिला हजुरको परिचय दिनुहोस् त मेरो मानवर तामाङ घर नुवाकोट मेरो हजुर उसको अब अनिसको म बाबाले चाहिँ दुःख पाएको हुनाले मैले पनि अब चाहिँ अब घरबाट निकाले हुनाले मैले एउटा स्कुलको सामुदायिक स्कुल छ त्यसमा मैले दुःख पाएको हुनाले मैले सहयोग गरेर यहाँ खानापिना गराइराखेको छु ऊ साँझ बिहान अब ज्यामी काम गरेर हिँड्छ अब प्रायःको अवस्था के छ राम्रो छ अहिले अहिलेसम्म त उसको पालन पोषण गर्नुभएको छ या छैन के छ उसले त गरेकै छैन उसले संस्थाले पढाइराख्नु परेको छ अब हिजो मात्रै लिएर आयो उसले भएको कुरो लुगाएर लुक्दैन होइन हजुर हजुर यस कारणले गर्दा हामीले चाहिँ मैले चाहिँ एउटा पनि पुलिसको भूप स्टाफ हो मैले चाहिँ सहयोग गरेँ भाइ भावनाले चाहिँ मानव भावनाले मैले सहयोग गरिराखेको छु हजुर अनि हिजोबाट अब 6 गते स्कुल आउनुपर्छ भने त्यहाँदेखि फोन गर्नुभएको छ कहाँ अहिले चाहिँ कहाँ पढाउनु हुँदो रहेछ कुन स्कुलमा पढाउनु हुँदो स्कुलको नाम चाहिँ मलाई थाहा भएन उता ललितपुरमा पढाउँछ नकिपोर्ट स्कुल भन्ने संस्थाले पढाउने स्कुल छ अरे हजुरको त्यहाँबाट हिजो मात्रै लिएर आऊ उसले लिएर आएको चाहिँ अब कसरी 6 गते ल्याउनु पर्ने भयो दाइ भनेर बिहान पनि फोन गर्दै हुनुहुन्छ म्याडमहरूले त्यति मैले परिचय दिनुहोस् त मेरो शर्मिला तामाङ शर्मिला तामाङ दुइटै शर्मिला शर्मिलाजी हुनुहुँदो रहेछ यता शर्मिला भयो यता शर्मिला तामाङ होइन
बाबु यहाँ बस्नु हुँदो रहेछ के रहेछ कस्तो रहेछ उहाँको अवस्था तपाईँलाई केही कुराहरू हामीले भन्दै हुनुहुन्थ्यो भन्नु बाबुको त बिचरा उसको बाबुको त ऊ नै छैन त्यो त त्यसको त जता नि खाएर हिँड्ने जता नि सुतेर हिँड्ने मान्छे त रक्सी खाएर त्यो बच्चाको चाहिँ बिजोग छ हिजै हो मैले बच्चा देखेँ नि हिजै लिएर आएको बच्चालाई अनि बच्चा यहाँ ल्याएपछि मैले यहीँ राख लम्बु भन्छ त्यसलाई हामीले होइन लम्बु यहीँ बच्चा यहाँ छोड चिया म मेरो छोरो जस्तै हो मेरो छोरोलाई नि मैले चिया दिइहाल्छु बिस्कुट दिइहाल्छु तेरो छोरो र मेरो छोरो एउटै हो यहीँ हिजो बाबुलाई यहीँ सुता मैले यहीँभित्र त्यो उतातिर गयो छोरोलाई लात्ताले हाने तेरो त्यसले अनि कति वर्षको हुनुहुन्छ बाबु चाहिँ बाबु दस वर्ष होइन दस वर्षको अरे दस वर्षको मैले हिजै भेटेको अनि जा लिएर नि त तेरो छोरो कस्तो रहेछ हेरौँ भनेको अनि छोरो र के अरे त राम्रो हेर्नु यति पढ्नलाई च्यालेन्ज छ बच्चा राम्रो छ त्यो बाउको उसमा लाग्यो नि त बच्चाको जिन्दगी जान्छ छोरो त आमा जस्तै सेम गप्प परेको है तामाङ गुरुङको जस्तो बच्चा छ राम्रो छ बच्चा अनि मैले बिहा अहिले भर्खर ल बाबु त अब त यो बाउको सारा सारमा नजाए त दुःख के अरे तँलाई नि पिर्छ भनेको बाउचाले तानेर जबरजस्ती होइन इसारा गरेर होइन हिँड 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 भनेर इसारा गर मैले बाउचालाई गाली गरेँ भनेर त खातेर खा रसी खाने हिँड्ने त बच्चाको बिजोग बनाउँछस् भने अनि मैले हिजो बाबुलाई बाबु तिम्रो मम्मीलाई चिन्छ भनेको चिन्छु खै चिन्छौ चिन्दैन भने चिन्छु भन्यो है तिमीलाई याद छ मम्मीको भनेको छ अनि माया लाग्दैन मम्मीको अनि भनी भन्यो तिमीलाई त्यस्तो गर्ने हो मम्मीलाई भनेको खै मलाई थाहै छैन भने बच्चाले अहिले चाहिँ रसी खाएर त फिट्टु भएर हिँडेँ त्यो छोरोलाई कता लिएर गयो मैले तँलाई चौकीमा लिएर गएर बुझाउँछु भने पनि मैले फर्काएँ हजुर हजुर अब त्यो हिँडेँ कता हिँडेँ भने उहाँलाई चाहिँ कोठाबाटी पनि निकालियो भाडा नदिएर भाडा नदिएर रक्सी खाएर रातभरि कराउने छाडा शब्द बोल्ने रातभरि कराउने पिट्ने अब त्यो यहीँ त भित्तामा हान्ने हो ड्याङ ड्याङ भित्ता हानेर बस्ने अनि त्यहाँबाट अनि अहिले गरेर त बच्चा घरबेटीले निकालिदियो अनि घरबेटीले निकालिदिएपछि त कहाँ जान्छस् त अब यहीँ खा मलाई राम्रोसँग बरु पैसा तिर होइन बेला बेला पैसा तिर तँलाई 130 मासु भात खुवाउँछु मलाई मा के अरे म नि व्यवसाय गरे मान्छे हो मलाई अलिअलि जति हुन्छ त्यति पैसा ल्याउँदै तिर्दै गर बरु यहीँ बस भने अनि हिजो अस्ति 81 उसको मनिषको उसबाट फोन आयो हामीलाई हाम्रो स्कुलबाट ल मनिषलाई ल्याउन आउनु के अरे हजुरको पर्छ भनेको हामी मनिषको कोही पनि पर्छ भएको कारणले गर्दा होला होइन सायद फोन आएको दसैँको बेलामा भएर फोन आयो अनि दिदी ल म त छोरो ल्याउने जाने हो बासी गते त भने ल जान त लिएर छोरो लिएर पैसा नि दसैँलाई पैसा लिएर नि फेरि यहाँ छोरोलाई सपिङ गरिदिए कपडा किन्ने मलाई नि लिए खर्च मैले त ल्याएर कामहरू ल्याएर खुवाउने र भने ल म ल्याउँछु भने हिजो गयो कति 11 होइन दिदी खाना खाएर गएँ 11 त खाना खाएर गयो छोरो लिएर आएको थियो हिजो बेलुका कतिखेर आइपुगेको थियो 7-8 थियो होला होइन बरु 7 आइपुगेको थियो छोरो अनि बाबु त्यहाँ एकछिन अनि त्यहाँ आफू रौसी खाएर फिट्टु भएर आएछ यहाँ बस्यो फ्यात त रौसी हेर त्यत्रो धन्न अनि मेरो बुढोले के भन्यो धन्न झोलाएर बच्चा चाहिँ बिर्सिनछस् भन्यो हजुर अनि बिचरा छोरो आयो समाधारसँग बस्यो अनि उता लिएर गएको थियो छोरोलाई सुत्ने ठाउँमा यता होलमा अनि छोरोलाई लात्ताले हानिदिएछ अनि बाउ चाहिँलाई त छोरोले यस्तो गरेर हिँड्यो अनि मेरै छोरोसँग यहाँ सु छोरो यहीँ बस यहीँ बस तेरो बाउको भर नपर भनिदिएँ अनि राम्रोसँग यहीँ बसिरहेको थियो अहिले पनि छोरो चाहिँ बसिरहेको छोरो नि छोरो भर्खरै हामीलाई जानकारी आएअनुसार होइन हामी त्यहीँ जान्छौँ अन द स्पोट जान मिल्छ भने उता जाउँदा हामी गाउँमा जान मिल्छ मिल्छ ल त्यहाँ सुतिरहनु भएको छ बुबा छोरै भन्ने खबर भर्खरै जानकारी आयो र हामी त्यहीँ जाँदैछौँ है त दर्शकहरू भित्रै सुतिरहनु भएको छ बाबु र छोरा भन्ने खबर आए लगेर चाहिँ हामी जाँदैछौँ उहाँहरूको अवस्था कस्तो छ त्यो पनि यहाँ देख्न सक्नुहुन्छ हेलो बाबु कस्तो खबर हामी तपाईँलाई भेट्न आएको आज उठ्नुहोस् बाबा हो हामीले तिम्रो मम्मीले तिमीलाई खोजेको नि त कति राम्रो छ हामी तपाईँलाई भेट्न आएको नि आज प्रहरी प्रशासनले बोलाएको छौँ हामी चाहिँ नक्खीपोटमा जान सकिँदैन सर बच्चा हरायो भनेपछि बच्चा चाहिएन सर
बच्चा खोजिदिनु सर भन्दै हामी तपाईलाई रिक्वेस्ट गर्न आएँ गल्ती हाम्रै भयो पहिले माफी माग्नु पर्ने भयो सर म माफी माग्न तयार भए म बढी ठुलो गल्ती भयो बच्चा पत्ता लगाइदिनु पर्दैन भाइ माफी त मैले पनि गल्ती गरेछु नि मैले माफी माग्नु पर्छ हैन तपाईले तपाईको गल्ती छैन गल्ती मेरो बच्चा पत्ता लगाइदिनु एउटा आमाले बारम्बार रोएर चाहिँ मेरो बच्चा हरायो मेरो बच्चा मर्यो कि बाँच्यो कि के भयो भनेर बारम्बार फोन गरेछ हामी नआउने सर सहयोग गर्ने भयो त सर हामी आज किन आउनु पर्छ एक महिना सही सहयोग तपाईँले गरेर सहयोग गरिन त भाइ देख्नु भएको छ अब तपाईँले के गर्ने पहिला मलाई त्यसको जवाफ दिनुहोस् अनि मात्रै अगाडि बढ्नु हजुर के भन्नु मैले सक्ने सहयोग मलाई जवाफ मैले होइन सर जवाफ तपाईँले दिने हो हामी तपाईँसँग जवाफ दिन आएको हो कसरी गाइड गर्नुभयो बच्चा मेरो त तपाईँको हस्बेन्डले तपाईँको बुढाले बच्चा दिएको हो भने तपाईँलाई बच्चा दिँदैन सुरुवातमा चाहिँ बच्चा चाहिँ तपाईँलाई जिम्मा दियो होइन मलाई जिम्मा दिएको होइन उहाँले नर्सरीमा एडमिसन गरेको होस्टेल होइन नि त मेरो जिम्मा म बच्चा खोजेर ल्याउँछु भयो तर हामी जान्छौँ तर सुन्नुहोस् है मानवताको हिसाबले जसले लगेको छ नि दिनु मैले दिएको होइन है उहाँले दिनुभएको हो उहाँ राति खुसीसँग एकदम नुहाई धुवाई गरेर पठाउनु भएको उहाँले होइन ल्याइदिने जिम्मा मेरो भावुक नहुनुहोस् पत्ता लाग्छ चिन्ता नगर्नुहोस् उहाँको भयो मैले बुझे अनुसार दिन चाहिँ उहाँले अरूकै मान्छेलाई पठाउनु भयो होला कि बच्चा मलाई थाहा छ उहाँले नै दिनुभयो तपाईँको गेट खोलिएन सर सर सुन्नुहोस् शनिबार स्कुल खोल्नु सुन्नुहोस् सर ए सर तपाईँको अफिसमा स्टाफ हुन्छ मान्छे हुन्छ सर हामीलाई शनिबार आइतबार भन्ने कुरा हुन्न नि सर बच्चा एकदम सेफ छ होस्टेलमा छ मजाले पढ्यो डेढ महिनादेखि तपाईँ भट्ट आइरहनु भएको मलाई एड्रेस थाहा नभएर बाबु जिम्मा कसको जिम्मामा छोडेर जानुभएको उहाँले भित्र हिँड्नुहोस् हजुरको बच्चा चाहिँ यहाँदेखि चाहिँ अर्को ठाउँमा लैजानुस् भनेर दिनुभएको छैन मलाई त पत्तो सत्य छैन